संविधानले प्रबन्ध गरेका मूलभूत मान्यताहरू र अन्तर्राष्ट्रिय प्रचलनहरू भन्दा बाहिर रहेर कुनै पनि काम गर्दैनौँ। तर अहिले यस्तो हल्लामा चाहिएको छ कि मानौ यो प्रेस स्वतन्त्रता खतरामा पर्यो। प्रेस स्वतन्त्रता खतरामा परेको होइन, यो समृद्ध हुँदैछ। समृद्ध बनाउनको निम्ति नै हामीले समानुपातिक विज्ञापन प्रणाली लिएर आयौँ। समानुपातिक विज्ञापन प्रणाली नेपाली प्रेसको निम्ति एउटा समृद्धिको पिल्लर हो र हामीले क्लिन फिटको कुरा पनि त्यसमा लिएर आएका छौँ, जसले नेपालको राष्ट्रिय अर्थतन्त्र र त्यो अर्थतन्त्रभित्र पत्रकारिता क्षेत्रको विज्ञापन बजारलाई सुनिश्चित गर्दछ, विस्तार गर्दछ। यी चिजहरूको गुदीमा नगएर रूपमा जाने, अन्तर्वस्तुमा नगएर बाह्य प्रचारमा रुमलिने र एकोरो कोलाहल मचाउने र सरकारको आलोचना मात्रै गरिरहने कुराले समस्याको निकास दिँदैन। सबैलाई थाहा छ आज युग परिवर्तन भएको छ र डिजिटल क्रान्तिले हिजोको पत्रकारिताको छापा पत्रकारितालाई युगान्तकारी परिवर्तन गरेको छ। त्यो क्षेत्रमा पनि चुनौती छन्, त्यसैले हामीले आफ्नो मर्यादा र विश्वास दिलाउनको निम्ति स्वनियमनको कुरा पनि अगाडि सारेका छौँ। आज बहसमा स्वनियमन छैन, आज नियन्त्रण गर्न खोजियो भन्ने रहेछ। हामीले यी अरू अघि मैले उल्लेख गरेका कुराहरू पनि बहसमा छैनन्, छन् कम्युनिस्ट कम्युनिस्ट कम्युनिस्ट, यो साँचो कुरा हो। यो जनताको अभिमत हो र जनताको अभिमतमाथि निरन्तर पूर्वाग्रह राखेर एनजिओ र आइएनजिओहरूद्वारा परिचालित भएर निरन्तर अपमान गर्नु प्रकारान्तरले लोकतन्त्रमाथि खडा गरेको चुनौती हो। त्यो चुनौती नेपाली जनताले स्वीकार्न आवश्यक छैन। हामीलाई यो पढाइरहनु पर्दैन, यो लोकतन्त्रको हामी संस्थापक हो। जब हामी संस्थापक छौँ भने यसका उपलब्धिहरूलाई रक्षा गर्ने र यसको समान र न्यायोचित सामाजिक वितरणका निम्ति प्रबन्ध गर्ने दायित्व पनि सरकारको हुन्छ। हामीले त्यति मात्रै गर्न खोजेका हौँ, लेखे बापत कसैलाई केही हुँदैन, तर के लेख्ने भन्ने कुरा चाहिँ हुन्छ।